स्थानीय तह निर्वाचन 2079 निर्वाचन विशेष संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सही मतदान, योग्य उम्मेद्वार र आवश्यक नेतृत्वको महाभिडन्त। मतदाता, उम्मेद्वार अनि सफल नेतृत्वको रसाकसी कार्यक्रम निर्वाचन महासंग्राम। निर्वाचन प्रक्रियादेखि नतिजासम्म कसले बाजी मार्ला? आउनुहोस् अब CMG नेटवर्कमा हरेक बिहान 9:15 बजेदेखि 10 बजेसम्म। कार्यक्रम निर्वाचन विशेष यो महासंग्राम तपाईले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल FM 92.4 मेगाहर्ट्जबाट सुनिराख्नु भएको छ भने तपाईले क्यापिटल टिभी HD बाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। सँगै हाम्रा वेबसाइटहरुबाट पनि cfmonia.com र radiosaranghi.com बाट पनि तपाईले हामीलाई प्रत्यक्ष सुन्नु भएको छ भने फेसबुकबाट पनि तपाईले हामीलाई लाइभ हेरिराख्नु भएको छ। कार्यक्रम स्थानीय तह निर्वाचन विशेष 2079 यो विशेष कार्यक्रममा हामी आसन्न स्थानीय तहको निर्वाचन 2079 का सँग जोडिएका विविध विषयवस्तुहरू हामी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ र यो नियमित रूपमा क्यापिटल मिडिया नेटवर्कका विभिन्न रेडियो स्टेसनबाट देशभरिका 35वटा भन्दा बढी रेडियोबाट तपाईँले हामीलाई सुनिराख्नु भएको छ भने क्यापिटल टिभीबाट पनि तपाईँले हेरिराख्नु भएको छ। हामी यो एउटा महान अभियानमा छौँ। अहिले भोलि मतदान गर्ने दिन रहेको छ। अब धेरै समय पनि बाँकी छैन। जम्मै झन्डै अब 24 घण्टा पनि छैन, त्योभन्दा पनि कम समय अब बाँकी छ। भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म चाहिँ मतदान गर्ने समय तोकिएको छ र यो निर्वाचन प्रक्रियामा देशव्यापी रूपमा चाहिँ एउटा माहौल पनि बनिरहेको छ। निर्वाचनको एउटा रौनकता चाहिँ छाएको छ। हामी क्यापिटल मिडिया ग्रुपका हामी सञ्चारकर्ममा लागिरहेका हामी सञ्चारकर्मीहरू पनि नियमित रूपमा चाहिँ यो सूचना यहाँहरूको बीचमा हामी प्रस्तुत गर्दाखेरि अहिले देशव्यापी रूपमा जसरी निर्वाचनको माहौल बनिरहेको छ, हामी आफैलाई पनि लागिरहेको छ। आम मतदाताहरूलाई जसरी निर्वाचन लागिरहेको छ, दलहरूलाई त्यतिकै लागिरहेको छ र हामी सञ्चारकर्ममा लागिरहेका व्यक्तिहरू आफ्नो सञ्चारकर्म गरिरहेका छौँ। यहाँलाई सही तथ्य, सूचना, विशेषतः निर्वाचनसँग जोडिएका विशेष सामग्रीहरू हामी यहाँ प्रस्तुत गरिरहेका छौँ। र आज पनि हामी यो निर्वाचनसँग जोडिएर हामी विशेषतः हामी सन्दर्भ सामग्रीहरू पनि प्रस्तुत गर्छौँ, छलफल पनि गर्छौँ र केही हाम्रा सहकर्मी साथीहरू जो चाहिँ उपत्यका बाहिर हुनुहुन्छ उहाँहरूसँग पनि हामी संवाद गर्छौँ। मूलत त्यहाँ निर्वाचनको अहिले अन्तिम भन्दा पनि विशेष तयारी सम्पूर्ण पुरा भएको भनेर निर्वाचन आयोगले जानकारी दिइसकेको छ। मतदान स्थलमा त्यहाँ निर्वाचन भोलि मतदान गर्नको निम्ति तयारी सबै भइसकेको छ। निर्वाचन अधिकृतहरू त्यहाँ पुग्नु भएको छ र त्यहाँ चाहिँ निर्वाचन भोलि मतदान गर्ने प्रक्रिया र त्यहाँको स्थलगत तयारीको अन्तिम तयारी र त्यो गर्ने काम चाहिँ भइरहेको हामीले जानकारी प्राप्त भएको छ। सुरक्षा निकायका साथीहरू, सुरक्षा निकायका सुरक्षाकर्मीहरू पनि त्यहाँ तैनात हुनुभएको छ र सँगसँगै राजनीतिक दलहरूसँग पनि संवाद र छलफल गर्ने काम स्थानीय तहको राजनीतिक दलहरूसँग पनि त्यो कामहरू अगाडि बढिरहेको छ। र हामी दुईजना छौँ अहिले स्टुडियोमा, हामी दुईजना छौँ। विशेष त सुशील राउत एउटा लामो समयदेखि नेपालको सञ्चारकर्ममा लागिरहनु भएको सञ्चारकर्मी साथी हुनुहुन्छ। हामी आज यसलाई अलिकति अनौपचारिक ढङ्गले नै लैजाउँ होइन। तपाईँ हामी सबैलाई लागिरहेको छ, अहिले चुनाव लागिरहेको छ। झन्डै 5 वर्ष पछाडि एउटा हामी नयाँ स्थानीय तहमा चाहिँ नयाँ नेतृत्व चयन गर्ने 74 सालपछि अब 79 5 वर्ष स्वाभाविक भयो। हामी यसरी छलफल गरौँ न। जस्तो 74 सालको स्थानीय तहको पहिलो होइन स्थानीय तहको निर्वाचन, त्यसलाई अलिकति तपाईँले फ्ल्यासब्याकमा सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ? त्यहाँबाट हामी धन्यवाद विमलजी। सबभन्दा पहिला सुरु त यति बेला क्यापिटल FM 92.4 मेगाहर्ज काठमाडौँ उपत्यका अनि सेरोफेरोमा, पूर्वमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज पूर्वको उज्यालो र पोखराबाट रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट हामीलाई सुनेर बसिरहनु भएका, टेरेस्ट्रियल ब्रोडकास्टिङबाट सुनेर बसिरहनु भएका, अनि त्यसै गरी क्यापिटल टेलिभिजन HDबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको र सोसियल मिडियाका विभिन्न प्लेटफर्मबाट पनि हामीलाई यहाँहरूले यति बेला हेरिरहनु भएको छ। सहकर्मी मित्र विमल अनि म सुशील राउत यहाँहरूमा आज हामी यो निर्वाचन विशेष, निर्वाचन महासंग्राम अन्तर्गत निर्वाचन विशेष, निर्वाचनको तयारी के कस्तो भइरहेको छ, हामी कसरी अगाडि बढिरहेका छौँ, नेपाल स्थानीय निर्वाचनमय बनेको छ कि छैन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, त्यसै गरी हिमालदेखि तराईसम्म, यी बेसमा आज अब हुन त यो मौन अवधि छ। मौन अवधिमा पक्कै पनि हामीले जुन एउटा हामीभित्र जुन एउटा मापदण्ड छ त्यो मापदण्डलाई मानेर हामी अगाडि बढिरहेका छौँ र औपचारिकताभित्र अनौपचारिक ढङ्गबाट हाम्रा अनुभवहरू सेयरिङ गर्नका लागि
र यहाँहरूलाई निर्वाचनको विषयमा हाम्रा सहकर्मी साथीहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहनुभएका साथीहरूसँगको के अन्तर्क्रिया पनि के तयारी भइरहेछ यो पनि हामी जानकारी गराउन खोज्दैछौँ होइन। एकदमै सबभन्दा पहिलो सुरु त जुन प्रश्न यहाँले राख्नुभयो त्यसैले नै म अब इन्ट्रोड्युस गर्न खोज्दैछु। क्यापिटल एफएम 92.4 मेगाहर्ज 2062-63 सालको जनआन्दोलन बाट जन्मिएको रेडियो स्टेसन हो। सँगसँगै परिवर्तन सँगसँगै जन्मिएको रेडियो स्टेसन हो। सो यसले पनि 16 वर्ष उमेर पुरा गरेर 17 वर्ष लाग्दैछ। यो त अब वयस्क उमेरमा पुग्दैछ। हामीले पनि धेरै सिक्यौँ धेरै। यो बिचमा त्यो निर्वाचन पहिलो संविधान सभाको निर्वाचनदेखि गएको स्थानीय चुनाव 2074 सालको स्थानीय चुनाव र त्यसपछि लगत्तै भएको जुन हाम्रो संसदीय चुनावको जुन निर्वाचनको जुन छ होइन, ती निर्वाचनहरूलाई पनि हामीले प्रत्यक्ष रूपमा आफ्ना विभिन्न माध्यमबाट हामीले दर्शक श्रोता पाठकमा पुर्याउने कोसिस गर्यौँ र गर्दै आइरह्यौँ पनि। र अहिले पनि यो जुन अहिले 79 को चुनावमा हामी आइपुगेका छौँ। हामी विगत एक सातादेखि निर्वाचनमय बनेका छौँ। हाम्रा अधिकांश प्रस्तुतिहरू समाचारमूलक प्रस्तुतिहरू त्यसै गरी हाम्रा टक बेस्ड प्रोग्रामहरू प्रस्तुतिहरू जति पनि छ अन्तर्क्रियात्मक प्रस्तुतिहरू यी सबैमा हामीले निर्वाचनमय बनाउन खोजेका छौँ। निर्वाचनमा विशेष त कुनै दल विशेष कुनै विचार विशेषलाई भन्दा पनि निर्वाचन के हो, निर्वाचनमा कसरी भाग लिने र निर्वाचनबाट सही मतदान दिएर सही नेतृत्व कसरी चयन गर्ने भन्ने विषयमा हामी केन्द्रित हुँदै आइरहेका छौँ नि त विमलजी। र तपाईँकै नेतृत्वमा हामीले बिहान 9 बजेको समाचार लगत्तै हामीले एउटा समाचारहरू गरिरहेका छौँ। सिधा कुरामा हामीले त्यसै गरी विभिन्न महत्त्वपूर्ण व्यक्तित्वहरूसँगको उहाँहरूको के विषयमा कुराकानी गरिरहेका छौँ। क्यापिटल फ्रन्ट लाइनमा एभ्रिडे हामीले चाहिँ विभिन्न व्यक्तित्वहरूसँग चाहे ती नेतृत्वका लागि अग्रसर भएका व्यक्ति हुन् अथवा चुनावका लागि पर्नुभएका विभिन्न विशेषज्ञदेखि लिएर सङ्घ संस्थाका नेतृत्वदायी व्यक्तिहरूसँग पनि हामीले विभिन्न चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। भोलि बिहान 7 बजेबाट त हाम्रो निर्वाचन समय सुरु पनि भइसक्यो, मतदान हुँदैछ। अब यो बिचमा जुन तपाईँले भन्नुभयो 62-63 सालको जनआन्दोलनदेखि अहिलेसम्मको स्पष्ट रूपमा अब उमेरले पनि र उसले पनि जुन हामीले अनुभव गर्न पायौँ त्योभन्दा अगाडिका चुनावहरूमा हामी हल्लामा बच्चा नै थियौँ होला होइन, हामी हल्लामा थियौँ होला। तर जब हामीले 62-63 सालको अझ त्योभन्दा नि राजा ज्ञानेन्द्रको चुनावलाई पनि हामीले राम्रैसँग नजर पनि गर्नु पर्यो। राजा ज्ञानेन्द्रले चुनाव त गराउनु भएको थियो क्यारे होइन, पूर्व राजा ज्ञानेन्द्र होइन। सो उहाँको चुनावलाई पनि हामीले नजिकबाट हेऱ्यौँ। जनताले त्यसलाई कतिको संसाद दिएनन्, त्यसै गरी अन्तर्राष्ट्रिय निकायले त्यसलाई कतिको मान्यता दिएन त्यो पनि हामीले मध्यनजर गरे हो नि त होइन। त्यसपछि लगत्तै हामी जब क्यापिटल एफएम सुरु गर्दै थियौँ र क्यापिटल एफएम सुरु गर्ने बित्तिकै देशमा एक किसिमको एउटा ज्वारभाटा सुरु भयो 62-63 सालको जनआन्दोलनले, जसले चाहिँ नि एउटा चाहिँ देशको चाहिँ एउटा सिस्टमलाई नै कोल्याप्स गरिदियो। जुन सिस्टम अनुसार चलिरहेको थियो, एउटा राजाको लिडमा चाहिँ नि देश चलिरहेको स्थिति थियो होइन। भलै प्रजातन्त्रको नाम दिएको थियो तर लिडिङ पोजिसनमा चाहिँ नि राजाले नै त्यहाँ चाहिँ नि अन्तिममा गएर अहिले जसरी राष्ट्रपतिको जुन किसिमको छ हुन त अहिले त राष्ट्रपतिको धेरै हक अधिकारहरू त्यहाँ कटौती नै गरिएको छ। तत्कालीन समयको नेतृत्वमा त्यो राम्रो थियो र उहाँहरूले तदनुरूप नै आफ्नो पन्जामा लानुभयो र त्यसको प्रतिफलस्वरूप 62-63 सालको जनआन्दोलनमा जहाँ रेडियोमय नेपाल थियो त्यो बेलामा फेरि, किनभने ऐतिहासिक रूपमै हामीले त्यसलाई गणना गर्नुपर्ने हुन्छ कि तत्कालीन समयमा साउथ एसियामा नेपाल सबैभन्दा शक्तिशाली रेडियो ब्रोडकास्टिङमा होइन। कम्युनिटी रेडियोहरू त्यत्तिकै थिए, कमर्सियल रेडियोहरू त्यत्तिकै खुलेका थिए होइन। सो गाउँमा रेडियो पुगिसकेको स्थिति थियो र रेडियोबाटै त्यो आवाजहरू यसरी घन्कियो कि होइन, त्यो गाउँसम्म पुग्यो र त्यसले एउटा ठुलो परिवर्तन देशमा सम्भव गरायो। भलै त्यो परिवर्तनले देशलाई कुन दिशातिर लगिरहेको छ तपाईँ हामीले हेर्दैछौँ होइन। त्यसको भोलि गएर अब आउने पुस्ताले हामीले भन्दा पनि आउने पुस्ताले चाहिँ त्यसलाई राम्रैसँग क्यालकुलेसन गर्ला र केही चिज देला। अब सबैभन्दा मुख्य कुरो त हामी अहिले जुन ठाउँमा छौँ, विमलजीको पनि आफ्नो धेरै अनुभव छ यो चुनावको बेसमा। चुनाव त अब हरेक किसिममा हुन्छ। अहिले जुन अब हामीले राष्ट्रको लागि, हाम्रो नेतृत्वको लागि, स्थानीय नेतृत्वको लागि, हाम्रो नजिकको घर आँगनको नेतृत्वको लागि चयन गर्ने बेला भएको छ यो बेला चाहिँ। अब चुनाव त हाम्रो एउटा हरेक सङ्घ सङ्गठनहरूमा संस्थाहरूमा हरेक ठाउँमा हुन्छ नि चुनाव एकदम होइन। त्यसको आफ्नो किसिमको बहुआयामिक उद्देश्य होला। तर यो चुनावको उद्देश्य के हो त? यो चुनावको उद्देश्य हाम्रो लागि समृद्धि सुशान्ति, हाम्रो स्वास्थ्य शिक्षाका लागि जहिले पनि अग्रगमनमा बसेर अग्र दिशामा बसेर अगाडि बसेर होइन त्यसलाई नेतृत्व गर्ने, त्यसको व्यवस्थापन गर्ने त्यो व्यक्ति नै हामीलाई चाहिएको हो होइन, जसले चाहिँ हामीलाई समृद्धिका लागि अगाडि बढ्न सहयोग गरोस्। त्यस्तो किसिमको व्यक्ति खोजिरहेको हो नि त।
त्यो व्यक्ति हामीसँग छ कि छैन यो स्थितिमा, यो चुनावमा भाग लिएका छन् कि छैनन् त्यस्ता व्यक्तिहरूले, होइन? त्यसलाई पनि हामीले हेर्नु पर्ला। हुन त यस पछाडिबाट म विमलजीसँग केही नेपालको यो ऐतिहासिक त्यो सन्दर्भ पनि हामी जोडिहाल्छौँ, त्यो पनि सन्दर्भ जोडिहाल्छौँ। मेरो आफ्नो बुझाइ चाहिँ यो एउटा सुरुवाती बुझाइ हो यो, होइन? र मैले देखेको नेपाल चुनाव हामीले धेरै गर्यौँ, यति पैसा सिद्धायौँ चुनावमा, होइन? अहिलेसम्म पनि नेपालले गतिलो नेता प्राप्त चाहिँ गर्न सकेको छैन। यो चुनावले के गर्छ थाहा छैन, तर पनि यस्तो बाहिरको माहौल हेर्दाखेरि तपाईँ हामी त अलिकति सचेत व्यक्ति हो नि। यो डेस्कमा, यो ठाउँमा, यो माइकमा, यो क्यामेरा अगाडि जब बसेर हामी गफ गरिरहेका छौँ, त यो देशको लागि हामीले बोलेको चिजबाट हामीले सचेत गराइरहेका छौँ कि छैनौँ आम जनमानसलाई, आम श्रोतालाई, आम पाठकलाई, आम दर्शकलाई? किनभने यति बेला हामीलाई दर्शकले हेरिरहनु भएको छ, हामीलाई पढिरहनु भएको छ, सुनिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ, होइन? त्यसमा पनि अहिले यति बेला हामी भन्ने नै हो भने पूर्व मोरङबाट प्रसारण हुने हाम्रो रेडियो स्टेसन काठमाडौँ अहिले क्यापिटलको यो केन्द्रीकृत स्टेसन र त्यसै गरी चाहिँ पोखराको चाहिँ न्यू रोडबाट रेडियो सारङ्गी जुन प्रसारण भइरहेको छ, यो सुन्ने श्रोताहरूका लागि पनि हामीले विशेष अनुरोध गर्नुपर्ने स्थिति छ। भलै टेलिभिजनमा हामीलाई कतिले हेरिरहनु भएको छ हामीलाई थाहा छैन। वी आर भेरी न्यू टेलिभिजन, हामी नयाँ टेलिभिजन हो नि, होइन? हामी त प्र्याक्टिस गर्दैछौँ, वी आर लर्नर। तर रेडियोको बेसमा चाहिँ हामीले पनि देशको लागि एउटा ठुलो परिवर्तनको संवाहक अथवा त्यो संवाहकहरू मध्येको एउटा सानो रोल हामीले पनि खेलेका छौँ र खेल्दै आइरहेका छौँ र यो चुनावमा पनि अहिले हामी गर्दैछौँ तपाईँ हामी बसेर। हो, जस्तो यो अहिले आज जस्तो चुनावको मतदानको चाहिँ अघिल्लो दिन रह्यो नि, होइन? जस्तो अब हामीले यो सूचनाहरू पनि पाइरहेका छौँ कि जस्तो देशभरिको स्थानीय तहको हामी 753वटा स्थानीय तहको तहमा चाहिँ निर्वाचन हुँदैछ, त्यसको पनि फेरि छुट्टै अब यो के अरे मतदान केन्द्रहरू थुप्रै छन्, त्योभन्दा बढी मतदान केन्द्रमा चाहिँ चुनावको एउटा माहौल बनिरहेको जस्तो पनि देखिन्छ, होइन? अब आम मतदाताहरू विशेष त जो चाहिँ अहिले यो नयाँ निर्वाचन प्रक्रियामा चाहिँ उहाँहरू सहभागी हुँदै हुनुहुन्छ, उहाँहरूले नाम लेखाउनु भएको छ। त्यहाँ चाहिँ आज विशेष त मतदाता शिक्षाका कुराहरू अलि अगाडि बढिरहेको छ। सँगसँगै जो मतदाताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ जो कार्ड भनौँ न, जुन परिचय पत्र, मतदाता परिचय पत्र वितरण गर्ने काम पनि अहिले भइरहेको छ र त्यहाँ पनि सहभागी हुनको लागि पनि हामी हाम्रा तमाम दर्शक श्रोताहरूलाई पनि हामी फेरि अनुरोध पनि गर्छौँ, किनभने यो हिजो र आज चाहिँ सुरु भएको छ, होइन? आफू एउटा सचेत हुनु पनि जरुरी छ। भोलि कतिपय सन्दर्भमा चाहिँ आफ्नो मतदान प्रक्रियामा सहभागी हुँदै जाँदाखेरि चाहिँ तपाईँलाई एउटा जानकारी पनि हामी गराउँछौँ, एक कार्यक्रम मार्फत पनि जानकारी गराउँछौँ कि निर्वाचन आयोगले तपाईँसँग मतदाता नामावलीमा तपाईँको नाम उल्लेखित छ भने, होइन? तपाईँले यदि मतदाता परिचय पत्र प्राप्त गर्नु भएन भने पनि तपाईँले मतदान चाहिँ गर्न पाउनुहुन्छ। त्यसको लागि तपाईँसँग के चाहियो? त्यो चाहियो भनेको तपाईँसँग कुनै नागरिकता चाहिएला अथवा सरकारी फोटोसहित भएको तपाईँको परिचय पत्र भयो भने तपाईँलाई निर्वाचन प्रक्रियामा तपाईँ सहभागी हुन पाउने भन्ने चाहिँ हाम्रो निर्वाचन आयोगले पनि त्यो जानकारी दिएको छ। र अहिले अब देशभरि नै जस्तो विशेष त अब अलिकति तपाईँको सन्दर्भ जोडौँ न, भोलि तपाईँ मतदान चाहिँ गरेर जानुहुन्छ कि जानुहुन्न? अब पक्कै पनि जान्छु। अहिलेसम्म र तपाईँ र हाम्रो फेरि भोलि दिनभरिको फेरि एउटा अर्कै सेड्युल पनि छ, होइन? यद्यपि तपाईँ र मैले जहाँबाट हामीले मतदान गर्छौँ, हामी आफै पनि त सचेत भएर त्यहाँ चाहिँ मतदान, यो संविधान प्रदत्त अधिकार जुन हामीले प्राप्त गरेको छ, यो अधिकारबाट त वञ्चित हुनु नै मूर्खता हो, होइन? एउटा त अब कि त भोट के अरे तपाईँको भोट रिजेक्सनको राइट पनि हुनु पर्यो संविधान प्रदत्त, अर्को त्यो कुरा नै उठिरहेको प्रसङ्ग पनि हो, होइन? अब भलै मलाई चिन्ने मेरा नेतृत्वगण पनि हुनुहुन्छ होला, फलानुले यो भन्यो त्यसो भन्यो भन्ने हिसाबले अहिलेको यो माहौलमा आएर बोल्ने कुरा हुँदै भयो। यो त मौनपट्टि छ है, अहिलेसम्म तपाईँ हामीले 4-5वटा निर्वाचनको क्रममा हामी रिपोर्टिङकै क्रममा भोट हाल्दै हिँडिरहेका छौँ, एकदम। र म अब काठमाडौँ उपत्यकाभित्रको कुनै एउटा कुनातिरको एउटा गाउँ, अहिले अब त सहर बन्यो, त्यो गाउँमा हुर्केको बढेको र त्यहाँको मताधिकार प्राप्त व्यक्ति भएको हुनाले पक्कै पनि त्यो गाउँमा गएर मैले मताधिकार प्रयोग त गर्छु नै। तर पनि एउटा चिज मलाई के लागेको छ भने विमलजी, तपाईँले के फिल गर्नुभएको छ? आई एम कन्फ्युज। भोट त्यो स्ट्याम्प हान्ने जुन छ नि, त्यो कहाँ हान्नुपर्ने हो, कचोटि हान्नुपर्ने हो, कसरी हान्ने हो, म यत्रो बुझेको व्यक्ति होइन जस्तो लाग्छ है फेरि, किनभने म सञ्चार माध्यमको फ्रन्ट लाइनमै बसेर काम गरिरहेको छु, होइन? त्यो कुरा बिहान पनि हाम्रो जस्तो हाम्रो कार्यक्रममा पनि हाम्रो जस्तो निर्वाचन आयोगका सहप्रवक्तासँग कुरा हुँदाखेरि पनि उहाँले पनि भन्नुभएको थियो कि अहिलेको चाहिँ त्यो मतदान गर्ने बेला पनि बजेट पनि तपाईँको फेरि यो जुन मतदाता शिक्षाको लागि करोडौँ बजेट खर्च गरिएको छ भनेर भन्ने सुनेको छु मैले, होइन? अब त्यो चाहिँ किन भएन? कहाँ चाहिँ गल्ती भयो? सम्बन्धित निकायले अब कहाँ गल्ती गरेको छ? यो चाहिँ एकदमै तपाईँहरूले विचार गर्नुपर्ने परिस्थिति छ, किनभने अहिले भनेको
यो बेलामा जहिले पनि यस्तै बेलामा चाहिँ नि यो आर्थिक अधिकारका पक्षहरूमा कटौती हुने विभिन्न चिज चलखेल हुने प्रक्रिया भएको अवस्था छ। अहिले पनि सम्बन्धित ठाउँमा जुन मतदाता शिक्षाको हिसाबले जुन बजेट जुन ठाउँमा प्रयोग गर्नुपर्ने थियो, जुन ठाउँमा पुग्नुपर्ने थियो, ठाउँमा नपुगिएको हो कि भन्ने चाहिँ नि आशंका चाहिँ गरेको छु मैले चाहिँ। किनभने त्यही त यसले चाहिँ के देखाइरहेको जस्तो पनि देखियो भने, जस्तो तपाईँले पनि सन्दर्भ उठाइहाल्नुभयो, जस्तो यो मतदाता शिक्षा चाहिँ पर्याप्त रूपमा नपुग्दाखेरि यो मत चाहिँ धेरै बदर हुन सक्ने सम्भावना धेरै रहेछ होइन। जस्तो हुन त यो विगतदेखिको एउटा ट्रेन्ड हेर्ने हो भने चाहिँ स्थानीय तहको निर्वाचनमा अझ बढी बदर भएको जस्तो देखियो र सरदर जस्तो हाम्रो अलिकति इतिहास हेर्ने हो भने चाहिँ 5% जति चाहिँ त्यो रेगुलर जस्तै नै भइरहेको रहेछ होइन, बदर भइरहेको रहेछ। तर स्थानीय तहकोमा चाहिँ अहिले चाहिँ जस्तो यो अब तपाईँ हामीले पनि बुझ्नुपर्ने र हाम्रो मतदाताहरूले पनि बुझ्नुपर्ने विषय चाहिँ के पनि हो भने, जस्तो स्थानीय तहको नेतृत्व चयन गर्दाखेरि त्यहाँ हामीले करिब 7 जना व्यक्तिलाई चाहिँ हामीले मतदान गर्दछ। एउटा यो मतपत्र 2 हुन्छ त्यसमा, र यो 6औँ मतपत्र चाहिँ विशेष त त्यो अन्तिममा 2वटा चिन्ह हुन्छ। त्यो 2वटा चिन्ह भएको ठाउँमा चाहिँ अलिअलि कन्फ्युज भइरहेको जस्तो पनि देखियो। अब त्यसमा चाहिँ हाम्रो त निर्वाचन यो के अरे सचेतना जुन शिक्षा दिनेहरूले पनि अहिले यो कसरी मतदान गर्ने भनेर चाहिँ निर्वाचन केन्द्रमा पनि अहिले उहाँहरूले सचेतना अभिवृद्धि गरिराख्नु भएको छ। आज दिनभरि नै उहाँहरूले खास मतदाताहरूलाई त्यो प्रशिक्षण दिने काम, कसरी मतदान गर्ने र कमभन्दा कम बदर होस् अथवा बदरै नहोस् भन्ने हिसाबले उहाँहरूले त्यो खालको प्रशिक्षण पनि दिइराख्नु भएको छ। र हामी तमाम हाम्रा श्रोता यस्तो छ विमलजी, यसमा पनि हजुर, एक त करिबन 70 देखि 80 लाख भोट हाल्न सक्ने नेपालीहरू विदेशमा छन्, जसले भोटको अधिकारबाट वञ्चित गरिएको छ। उनीहरूको पैसो जुन छ त्यो पैसोले चाहिँ देशको आर्थिक स्थिति इभन डलरको कमी भयो भने चाहिँ नि राष्ट्र ब्याङ्कलाई चाहिँ सहज बनाउने काम पनि त्यसैले नै गरिरहेको छ। यसो सामान्य आर्थिक रूपमा बुझ्दाखेरि तिनीहरूलाई हालसम्म पनि भोट अधिकारबाट किन वञ्चित गरियो, किन सिस्टममा लान सकिएन? अब संसार सबै यस्तो ग्लोबलाइज भइसकेको छ, प्रविधि यस्तो विकसित भइसकेको छ हरेक ठाउँबाट। कुनै बेला नेपालको इतिहास पढ्ने हो भने यही 2017-18 सालतिर पनि पञ्चायती व्यवस्थाको भोटको कुराकानी गर्दाखेरि त्यति बेला जुन यो निर्वाचन हुँदाखेरि राजा महेन्द्रको पालाको कुरा न हो यो, त्यो बेलामा अगाडि गएर हात उठाएर भोट दिने कुरो हुन्थ्यो अरे, त्यो सिस्टम थियो अरे। अब अहिले प्रविधि यतिसम्म माथि पुगिसकेको छ होइन, त्यो प्रविधिलाई पनि हामीले सायद अब निर्वाचन आयोगले सोच्न त सोचेको होला, हामीभन्दा धेरै विज्ञ व्यक्तिहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूले सोच्नु त भएको होला, तर त्यसलाई कार्यान्वयन पक्षमा हामी कहाँ फेरि कस्तो हुन्छ त भन्दाखेरि नि एउटा सोच्ने पक्ष चाहिँ हुन्छ, फेरि त्यसलाई नाइ भन्दैन कसैले पनि, कार्यान्वयन गर्ने बेला चाहिँ मनन गर्ने पक्षमा गएर त्यहाँ बिग्रिन्छ, कार्यान्वयन त पुग्दैन होइन। मनन गर्ने पक्षमै त्यहाँ चाहिँ तपाईँको डिस्प्युट सुरु हुन थाल्छ, एउटा पक्ष त्यसको पक्षमा हुन्छ, अर्को पक्ष विरोधी हुन्छ, के हुन्छ कसो हुन्छ, र सही चिज के हो भनेर कहिले पनि नेपाली जनताले त्यो सही चिज प्रयोग गर्न पनि पाएन, सही सिस्टम पनि प्रयोग गर्न पाइरहेको छैन र सही ऊ पनि पाइरहेको। अब यो निर्वाचनमा भोलि थाहा हुन्छ नेपाली जनताले कतिको सही ढङ्गबाट, कतिको राम्रोसँग मतदान दिन पाउनेछन्, कतिको बुझेका छन्। भोलि साँझ पर्सिसम्म त त्यसको सबै चिज आइ नै सकिहाल्ला होइन, 1-2 दिन लाग्ला। तर पनि अब जे भए पनि विमलजी, एउटा चिज हामीले बुझ्नुपर्ने चिज चाहिँ के छ त भन्दाखेरि यति बेला श्रोता दर्शक जसले हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ र पढिरहनु भएको छ, उहाँहरूलाई हाम्रो विशिष्ट अनुरोध चाहिँ के छ त भन्दाखेरि बुझेर अब गल्ती नगरौँ, हामीले गल्ती गर्दै नगरौँ। किनभने हाम्रो लागि हाम्रो अगाडि बसेर काम गर्ने मान्छे, हाम्रो घर अगाडि हिँड्ने बाटो बनाउने मान्छे, हाम्रो टोल छिमेकमा सरसफाइ गर्नुपर्ने मान्छे, सबै चिजको हिसाबले हामीले नेतृत्व गर्नुपर्ने मान्छे, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा हरेक प्रिफेजबाट हामीले नेतृत्व गरेर विकासको अगाडि बढाउन सक्ने व्यक्तिलाई चाहिँ नि रोज्ने तरिका अपनाउनु होला। अहिले पनि सुनिन्छ होइन, हिजो अस्ति हामीले विभिन्न माध्यमबाट सुनिरहेका छौँ नि त, कहाँ चाहिँ नि यो पैसा वितरण गर्दाखेरि मान्छेहरू समाति अरे के भनेर एकदम अब तिनीहरूको नामैसहित हामीले यति बेला भनिदिनु त उपयुक्त छैन होइन। यद्यपि त्यो प्रवृत्तिको चाहिँ गलत हो, गलत प्रवृत्ति, यसलाई चाहिँ हामीले निरुत्साहित गरौँ सकेसम्म होइन। भोज भतेरमा नरमाइकन राम्रोसँग मतदान दिउँ होइन, राम्रो व्यक्ति छान्ने कोसिस गरौँ। कमसेकम हामीले छानेको नेतृत्वमा 50% मात्र सही व्यक्ति भयो भने पनि धेरै ठुलो विकास हुन सक्छ नि त। सो अब यति बेला त हामीले हुन त धेरै बोलिसकेका छौँ, प्राकृतिक रूपमा विज्ञापनको समय भएको पनि जानकारी आइसकेको छ। कार्यक्रममा हामी एउटा विश्राम लिने बेला भएको छ। श्रोता दर्शक, हामी यो कार्यक्रम तपाईँले चाहिँ प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, हाम्रा सामाजिक सञ्जालबाट तपाईँले हेरिराख्नु भएको छ। यो निर्वाचन विशेष कार्यक्रममा सङ्ग्राममा छौँ हामी। एउटा विशेष पर्व पनि हो, हामी तमाम नेपालीहरूको लागि एउटा विशेष पर्व पनि हो। र भोलि बिहान 7 बजेदेखि हामी मतदान स्थलमा जाँदैछौँ, मतदान गर्दैछौँ।
यहाँहरू सबैले त्यो मतदान प्रक्रियामा सहभागी हुनेछ भन्ने हामी अपेक्षा पनि गर्छौँ, हामी चाहना पनि व्यक्त गर्दछौँ। र यो कार्यक्रममा हामी अहिले भने एउटा व्यावसायिक विश्राम लिन्छौँ। विश्रामपछि फेरि पनि हामी यो बाँकी सन्दर्भ लिएर फेरि पनि जोडिनेछौँ। कार्यक्रम हेर्दै पनि रहनुहोला, सुन्दै रहनुहोला। अहिले भने एउटा छोटो विश्राम। स्थानीय तह निर्वाचन 2079 निर्वाचन विशेष संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सही मतदान, योग्य उम्मेद्वार र आवश्यक नेतृत्वको महाभिडन्त। मतदाता, उम्मेद्वार अनि सफल नेतृत्वको रसाकसी कार्यक्रम निर्वाचन महासंग्राम। निर्वाचन प्रक्रियादेखि नतिजासम्म कसले बाजी मार्ला? आउनुहोस् अब CMG नेटवर्कमा हरेक बिहान 9:15 बजेदेखि 10 बजेसम्म। तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल FM 92.4 मेगाहर्ट्जबाट सुनिराख्नु भएको छ भने देशभरका विभिन्न 35वटा रेडियोबाट क्यापिटल मिडिया ग्रुपको रेडियो नेटवर्कबाट पनि तपाईँले सुनिराख्नु भएको छ। सँगै हामीलाई क्यापिटल TV HD-बाट पनि हेरिराख्नु भएको छ। अनि हाम्रो मोबाइल एप CMG मार्फत पनि तपाईँले संसारभरि तपाईँले एकैपटक हेर्न सक्नुहुनेछ। र हाम्रो वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com बाट पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र हाम्रा अनलाइन अन्य संस्करणहरूबाट पनि तपाईँले हामीलाई अध्ययन पनि गरिराख्नु भएको छ, पढिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ, तपाईँले पढ्न सक्नुहुनेछ, तपाईँले सुन्न सक्नुहुनेछ। यो सबै मिडियमबाट चाहिँ हामीले यो प्रत्यक्ष रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। निर्वाचनको माहौल अहिले देशव्यापी रूपमा बढिरहेको छ। अबको केही घन्टा, विशेषतः केही घन्टा पछाडि हामीले मतदान प्रक्रियामा हामी सहभागी हुँदैछौँ। देशभरि निर्वाचनको माहौल अगाडि बढ्दै गर्दाखेरि हामी अहिले यो कार्यक्रम विशेषतः दुईजना हामी स्टुडियोभित्र रहेर क्यापिटल मिडिया ग्रुपको एउटा केन्द्रीय स्टुडियोमा छौँ। हामी अहिले काठमाडौँ स्थित केन्द्रीय स्टुडियोबाट यो प्रत्यक्ष रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्दै गर्दाखेरि हामी दुईजना, विशेष सुशील राउत र म विमल थापा, हामी प्रत्यक्ष रूपमा हामी यो जोडिरहेका छौँ। अहिले जस्तो अघि सुशीलजीसँग कुराकानी गर्दै गर्दाखेरि जस्तो अघि एउटा निर्वाचनको सन्दर्भ हामी जोडिरहेका थियौँ। विगतको निर्वाचन पनि हामीले हेरेका छौँ। विगतको देखि नै हामीले विभिन्न चरणका निर्वाचनहरू हेर्दै र त्यसलाई अनुभूत गर्दै आफू कतिपय निर्वाचन हामी सहभागी हुँदै पनि आइरहेका छौँ। अलिकता संक्षेपमा जस्तो तपाईँसँग भएको एउटा जानकारी अनुसार चाहिँ अहिले अलिकता यो निर्वाचनको अलिकता ऐतिहासिक कुराहरू के छ, हाम्रो पृष्ठभूमिमा के छ, त्यो अलिकति त्यो जानकारी दिउँ। त्यस पछाडि हामी फेरि पूर्वतिर लाग्छौँ। पूर्वमा हाम्रा सहकर्मी साथीले त्यहाँ अहिले पछिल्लोको अवस्था के छ त्यसबारेमा पनि हामीलाई जानकारी दिनु। पक्कै पनि पूर्वबाट चाहिँ नि हाम्रो यति बेला पूर्वको रेडियो सारङ्गी 101.3 मेगाहर्जका प्रमुख व्यक्तित्व जेनरल म्यानेजर हाम्रो लोकेन्द्रजी पनि हाम्रो फोन सम्पर्कमा आइसक्नु भएको छ। प्रदेश नम्बर 1 मा के कस्तो निर्वाचनको तयारी भइरहेको छ त्यो जानकारी हामी लिने नै छौँ। र हामी यो विज्ञापनभन्दा केही समय अगाडिसम्म अलिकति नेपालमा निर्वाचनको इतिहास केही विषयमा पनि केही छलफल गरिरहेका थियौँ। निर्वाचन शिक्षा र पद्धतिका विषयमा पनि कुराकानी गरिरहेका थियौँ। विमलजी, मलाई पक्कै पनि यति बेला हाम्रो क्यापिटल FM 92.4 मेगाहर्ज सुनेर बस्नुहुने काठमाडौँ उपत्यका अनि त्यसै गरी पूर्वको रेडियो सारङ्गी, पश्चिमको रेडियो सारङ्गी अनि क्यापिटल टेलिभिजन HD-बाट हामीलाई अहिले प्रत्यक्ष जसले हेरिरहनु भएको छ, उहाँहरू सबैलाई फेरि पनि म यो मध्य घाम, यो पारिलो घामको बेलामा हामी स्टुडियोभित्रबाट जुन अहिले यो गफ गरिरहेका छौँ, यो बेलामा एउटा सानो डोज दिन मन लागेको छ। नेपालमा वास्तवमै निर्वाचन इलेक्सन त हामी भन्छौँ, तर यो इलेक्सन कहिलेबाट सुरु भयो र यो यसले कस्तो किसिमको प्रभाव पारेको छ, प्रभावलाई भन्दा पनि अझ अलिकति एउटा ऐतिहासिक पृष्ठभूमि मलाई केलाउन मन लागेको हुनाले म 2-3 मिनट यसमा लिन्छु। त्यसपछि हामी पूर्वतिर लाग्नेछौँ होइन, र सम्भव भएसम्म हामी पश्चिमतिर पनि लाग्नेछौँ। हामीसँग निश्चित समय छ। हामीले 1 घन्टाका लागि आजको यो कार्यक्रम प्याकेज तयार गरेका छौँ र यो 1 घन्टामा कति भ्याउँछौँ हामी त्यो अनुसार जानकारी गराउनेछौँ। र यति बेला आदरणीय दर्शक अनि श्रोता माझमा म यो नेपालमा भएको निर्वाचन पद्धति प्रक्रिया कहिलेदेखि सुरु भयो र अहिलेसम्म आउँदाखेरि त्यसको वस्तुस्थिति कस्तो रह्यो अलिकति छोटो जानकारी दिन खोजिरहेको छु। नेपालमा निर्वाचनको इतिहास विक्रम सम्वत 2004 सालको स्थानीय निर्वाचनबाट सुरु भएको थियो। यो पक्कै पनि हामी सबैलाई जानकारी छ। विशेषतः काठमाडौँ म्युनिसिपालिटीको नाममा 2004 जेठ 3 गते तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरले निर्वाचन गराएका थिए। त्यस बेलाको पहिलो निर्वाचन समिति नै भाँड भैलो भएको थियो रे। यो हामीले रे भन्दैछौँ किनभने यो हाम्रो इतिहासको कुरा हो।
इतिहासमा जे उल्लेख गरिएको छ त्यही कुरालाई यसलाई अलिकति केलाएर तयार गरिएको छ। 2010मा पहिलो पटक महिलालाई मताधिकार दिइएको थियो। यसै गरी 2010मा अर्को निर्वाचन भयो। त्योभन्दा अगाडि 2004 सालमा भएको जुन स्थानीय निर्वाचनमा महिलाले मताधिकार पाएका थिएनन्। 2010मा गएर पहिलो पटक महिलालाई मताधिकार दिएको थियो। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि 2010 भदौ 17 गते काठमाडौँ नगरपालिकाको निर्वाचन भएको थियो। यही निर्वाचनमा महिलाहरूले पहिलो पटक मतदान गर्ने अधिकार प्राप्त गरेका थिए। यो निर्वाचनमा 5 वटा दलले सहभागिता जनाएका थिए भने स्वतन्त्र उम्मेदवारहरू पनि रहेका थिए। त्यसैगरी 2014 सालमा अर्को निर्वाचन भयो। प्रत्येक 4 वर्षमा नगरपालिकाको निर्वाचन गर्ने व्यवस्था अनुसार काठमाडौँ नगरपालिकाको अर्को निर्वाचन 2014 माघ 7 मा भएको थियो। निर्वाचनमा नगरपालिकाका 18 वडा सदस्यका लागि 49 जनाले उम्मेदवारी दिएका थिए, जसमा निर्वाचनबाट नगरपालिका सभापतिमा काङ्ग्रेसबाट प्रयागराज सिंह सुवाल र उपसभापतिमा नेपाल कम्युनिस्ट पार्टीका कृष्णलाल श्रेष्ठ चुनिएका थिए। र फेरि 2018 सालमा अर्को निर्वाचन भयो जसमा हात उठाएर मतदान गर्ने प्रक्रियाको मैले अघि नै उल्लेख गरेको थिएँ। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले पञ्चायती व्यवस्था सुरु गरेपछि 2018 फागुन 7 गते गाउँ पञ्चायतको निर्वाचन गराएका थिए। गाउँ सभाभित्रबाट वडाबाट छानिएका सदस्यबाट प्रधान पञ्च र उपप्रधान पञ्च छान्ने व्यवस्था थियो। गाउँ सभालाई 9 वटा वडामा विभाजन गरिएको थियो भने निर्वाचन गर्न 4 लाख रुपियाँ खर्च भएको थियो। 2018 सालको कुरा हो यो। मतदातालाई मत दिने ठाउँको कोठामा लगेर ढोका बन्द गरी उम्मेदवारको नाम क्रमशः भन्दै हात उठाउन लगाइन्थ्यो। मत दिइसकेको मतदातालाई क्रमशः बाहिर पठाउँदै प्रत्येक उम्मेदवारको पक्षमा उठेको हातको गणना हुने, त्यसैको आधारमा विजयी घोषणा गरिन्थ्यो। यो मैले यहाँहरूलाई 2018 सालको निर्वाचन प्रक्रियाको विषयमा जानकारी दिएँ। त्यसपछि 2019 सालमा फेरि अञ्चल पञ्चायतको पनि निर्वाचन भयो। यो पञ्चायती व्यवस्थामा महेन्द्र को पालाको कुरा गरिरहेको छु म। 10,000 भन्दा बढी जनसङ्ख्या भएको नगरमा नगर पञ्चायतको स्थापना गर्न सक्ने व्यवस्था अनुसार 2019 मा नगर पञ्चायतको निर्वाचन गरिएको थियो। निर्वाचन आयोगले गराएको यो पहिलो निर्वाचनमा उम्मेदवारले 50 रुपैयाँ धरौटी राख्नुपर्ने व्यवस्था थियो भने उम्मेदवारले चाहेको निर्वाचन चिन्ह उपलब्ध गराउने व्यवस्था पनि थियो। यति बेलाबाटै अब निर्वाचन आयोगले आफ्नो प्रारूप पनि सुरु गर्यो। पहिलो निर्वाचन चिन्ह दिएर गर्यो हैन। 2019 सालबाट निर्वाचन आयोग भन्ने गठन भयो र उसले निर्वाचन प्रक्रियालाई अगाडि बढायो र सँगसँगै चिन्ह पनि अब हैन र अनि धरौटी राख्ने व्यवस्था पनि यही बेलाबाट भएको अवस्था छ 2019 सालबाट। र तत्कालीन समयमा त्यति बेला उठेका उम्मेदवारहरूले 50 रुपैयाँ धरौटी राख्ने व्यवस्था गरिएको थियो। र सोही वर्ष 2019 सालकै कुरा हो, सोही वर्ष जिल्ला पञ्चायतको निर्वाचन पनि भएको थियो। यो निर्वाचन गोप्य मतदानबाट सभापति उपसभापति र 9 जना सदस्य गरी 11 जनाको कार्यकारिणी समितिको निर्वाचन भएको थियो। साथै यसै वर्ष अञ्चल पञ्चायत निर्वाचन पनि भएको थियो। अञ्चलभित्रका जिल्ला पञ्चायतका सदस्यहरू स्वतः सदस्य बन्ने व्यवस्था थियो। सभापति उपसभापति र 9 जना सदस्य हुने गरी अञ्चल पञ्चायत गठनको व्यवस्था थियो। र त्यसपछि अब हामी आयौँ 2020 मा निर्वाचन हुनु 2 दिन अघि उम्मेदवारलाई रङ रोजाइएको थियो, रङ कलर। उम्मेदवारको रोजाइ अनुसार गोप्य कोठामा थरीथरीका मतपेटिका राखिएको थियो। मतदाताहरू भित्र गएर आफूले रोजेको उम्मेदवारको रङको बाकसमा मत खसाल्थे। जसको बाक्सामा धेरै मत हुन्थे उही उम्मेदवार विजयी घोषित हुने व्यवस्था थियो। यो चाहिँ 2020 सालको कुरा गरेँ। अब स्थानीय निर्वाचन 2032 सालमा यस पछाडिबाट एकैचोटि 2032 सालमा हामी 2032 मा गाउँ नगर र जिल्ला पञ्चायतको छुट्टै निर्वाचन भएका थिए। यसपालि अप्रत्यक्ष निर्वाचन पद्धति अपनाई जनप्रतिनिधि छनौट गर्ने व्यवस्था गरिएको थियो। गाउँ पञ्चायतको निर्वाचनमा उम्मेदवार हुनका लागि गाउँ फर्क राष्ट्रिय अभियानबाट अनुमोदन हुनुपर्ने अनिवार्य व्यवस्था गरिएको थियो। प्रत्येक वडाबाट 5 जना सदस्यको निर्वाचन गरी गाउँ सभाका सबै सदस्य मध्येबाट छानिएका 9 जना सदस्य वडा समितिको अध्यक्ष हुने व्यवस्था थियो। गाउँ नगर र जिल्लाका प्रधान पञ्च र उपप्रधान पञ्चले भने खसेको मतको 50% मत ल्याउनु पर्ने व्यवस्था थियो जित्नका लागि। यो म कुराकानी गरिरहेको छु 2032 सालको स्थानीय निर्वाचनको। अहिले हामी 2079 सालको स्थानीय निर्वाचनमा छौँ हैन। यसपछि फेरि स्थानीय निर्वाचन 2039 सालमा भयो। त्योभन्दा अगाडि 2037 सालमा एउटा जनमत संग्रह भएको छ। जुन जनमत संग्रहले देशमा पञ्चायती व्यवस्था सुधारिएको पञ्चायती व्यवस्था राख्ने कि प्रजातन्त्र लिएर आउने भन्ने डिसिजन गरिएको थियो। त्यो डिसिजनमा अब विभिन्न विज्ञहरूसँगको हाम्रो यही अन्तर्क्रियाबाट हामी के थाहा पाउँछौँ, केही
झेलनेल गरिएको थियो, केही त्यस्तै दुरावस्था थियो, किनभने पञ्चायती व्यवस्था थियो र आफ्नै किसिमबाट निर्वाचन भयो भन्ने कुरा पनि छ। अब इतिहासले त्यसलाई आफ्नै कठघरामा राखेर अध्ययन गरिरहेको स्थिति पनि हो, होइन? र म यहाँलाई जानकारी गराइरहेको थिएँ 2039 सालमा नेपालभर रहेका 4022 गाउँ र 29 नगर पञ्चायत सहित जिल्ला पञ्चायतको निर्वाचन भएको थियो। निर्वाचन आयोगले वैशाख 28 र 31 गते तथा जेठ 3 र 4 गते निर्वाचन गरेको थियो। प्रत्येक गाउँबाट 47 जनाका दरले 1,89,034 जना र 29 नगरबाट 2,500 प्रतिनिधि छानिने व्यवस्था थियो। यो निर्वाचनमा मन्त्री परिषद सदस्यलाई प्रचार प्रसारमा सरकारी गाडी प्रयोगमा रोक लगाइएको थियो। अहिलेको स्थिति के छ त्यो हामीले मूल्याङ्कन गरिरहेकै छौँ। निर्वाचनका लागि 40,220 कर्मचारी गाउँ पञ्चायतमा र 2,900 कर्मचारी नगरमा खटिएका थिए। जिल्ला पञ्चायतको निर्वाचनमा सभापतिका लागि 2 जना र उपसभापतिका लागि 12 जना महिला प्रतिस्पर्धामा थिए। साथै सदस्यका लागि 12 जनाले उम्मेदवारी दिएका थिए। सभापतिमा 1 जना र सदस्यमा 6 जना महिला निर्वाचित भएका थिए। अब त्यसपछि स्थानीय निर्वाचन 2043 सुरु भयो। चैत 7 र 10 गते गाउँ र नगर पञ्चायतको निर्वाचन भएको थियो। गाउँ र नगरको निर्वाचनमा 1,91,062 जना जनप्रतिनिधि छानिनु पर्ने थियो। त्यति बेला 4,015वटा गाउँ पञ्चायत र 33वटा नगर पञ्चायत थिए। उम्मेदवारलाई निर्वाचन खर्चको सीमा तोकिएको थियो। गाउँ सभा र गाउँ पञ्चायत सदस्यलाई 1,500, नगर सभा र नगर पञ्चायत सदस्यलाई 5,000, गाउँ पञ्चायत प्रधान पञ्च र उपप्रधान पञ्चलाई 5,000, नगर पञ्चायत प्रधान पञ्च र उपप्रधान पञ्चलाई 15,000 रुपियाँ सीमा तोकिएको थियो। त्यो बेला खर्च गर्न पाउने निर्वाचनका लागि जो उठ्नु भएको छ उम्मेदवारले कतिसम्म खर्च गर्न पाउने भन्ने तोकिएको थियो त्यो निर्वाचनमा पनि। र त्यस पछाडि त अब 2039 सालमा आएर जब प्रजातन्त्र 46 सालको जनआन्दोलन, 47 सालमा प्रजातन्त्रको फेरि पुनर्स्थापना नै भयो र 2049 मा आइसकेपछि 2046 सालको आन्दोलनपछि 2046 सालको आन्दोलनपछि 4015 गाउँ पञ्चायतलाई परिवर्तन गरी 3995 गाउँ विकास समिति बनाइएको थियो। एउटा परिवर्तन गरियो त्यो फर्म्याटलाई, हैन? पञ्चायत भन्नेलाई निकालियो र त्यसलाई अझ कम गाउँमा लगियो। 3995 गाउँ विकास समितिलाई एकदमै कममा लगियो। 4000लाई चाहिँ 3009मा लगियो, 3995 गाउँ विकास समितिमा लगियो। 33 नगरलाई नगरपालिका कायम गरिएको थियो। नगरपालिका चाहिँ बढ्यो त्यो बेला। र 1 करोड 20 लाख मतदाता थिए भने काङ्ग्रेसले 60 जिल्ला र एमाले 8 जिल्लामा सभापति जितेका थिए। राप्रपाले 3 र संयुक्त जनमोर्चाले 2 वटा जिल्लामा सभापति जितेका थिए। स्थानीय निर्वाचन 2054 भयो फेरि त्यसपछि लगत्तै, हैन? निर्वाचन त अब बेला बेलामा भएका निर्वाचनहरू पनि तुइएका थिए, हैन? 2054 वैशाख 20 र जेठ 4 मा 3913 गाविस र 58 नगरपालिकाको निर्वाचन भएको थियो। त्यति बेला 1 करोड 25 लाख 38,273 जना मतदाता थिए। निर्वाचनबाट गाविस र नगरपालिकामा 2.25 लाख जनप्रतिनिधि निर्वाचित भएका थिए। निर्वाचनमा एमाले 41 वटा नगरपालिकामा प्रमुख जितेको थियो भने काङ्ग्रेसले 6 वटा र राप्रपाले 3 वटामा प्रमुख जितेको थियो। त्यति बेला स्वतन्त्र भने 5 जना निर्वाचित भएका थिए। अब 62 सालमा आउँ हामी। नगरपालिका निर्वाचन 2062 भएको छ, हैन? हुन त त्योभन्दा अगाडि फेरि यो राजा ज्ञानेन्द्रले नै लिएको 2062 सालको। तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन जब हातमा लिइसकेपछि 2062 मा स्थानीय निकायको निर्वाचन गर्न सुरुमा नगरपालिकाको निर्वाचन गरेका थिए, हैन? 22 दल सहभागी थिए त्यो निर्वाचनमा, तर प्रमुख राजनीतिक दलहरूले पनि त्यो निर्वाचन बहिष्कार गरे। 58 मध्ये 22 वटा नगरपालिकामा निर्विरोध निर्वाचन भएको थियो। 36 वटा नगरपालिकामा भने मतदान भएको थियो। त्यति बेला 58 वटा नगरपालिकाका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्य गरी 4146 पदका लागि निर्वाचन भएको थियो। तर राजनीतिक परिवर्तनसँगै सो निर्वाचनले कुनै संवैधानिक मान्यता पाएन भन्ने कुरा पनि हामीले गरेका छौँ। र त्यस पछाडिबाट निर्वाचनका अन्य अब हामी त्यसपछि तुरुन्तै 2 चोटि हामीले संविधान सभाको निर्वाचन गर्यौं। त्यसपछि 74 मा चाहिँ स्थानीय चुनावको भयो। त्यसपछि प्रदेश र चाहिँ संघीय चुनाव भयो, हैन? र अब अहिले फेरि स्थानीय चुनावमा आइपुगेका छौं र यो त हामीले प्रत्यक्ष भोगि नै रहेका छौं। केही मैले बुझेको मेरो रिसोर्सबाट प्राप्त भएको जानकारी मैले यहाँ यति बेला आम दर्शक श्रोतामाझ पस्किने मौका पाए। जस्तो यो तपाईले अलि जति पनि दिनुभएको छ, जस्तो जानकारीहरू दिनुभएको छ, यो स्वाभाविक हिसाबले यो लामो इतिहास चाहिँ छ, तर त्यसमा त्यो हाम्रो चाहिँ त्यसको स्वरूपमा, त्यसमा यो पद्धतिमा, प्रणालीमा पनि हाम्रो परिवर्तन हुँदै आएको देखिन्छ, हैन? अहिलेसम्म आइपुग्दाखेरि अब एउटा राजतन्त्रात्मक व्यवस्था अथवा एकतन्त्रीय व्यवस्था हुँदै, हैन? अब अहिले चाहिँ अब लोकतान्त्रिक एउटा गणतन्त्रको एउटा हाम्रो
संरचनाभित्र अथवा त्यो पनि अझ सङ्घीयताको संरचनाभित्र चाहिँ अहिले निर्वाचन प्रणाली भइरहेको छ। अब हामी यो जानकारीहरू त नियमित रूपमा दिँदै जानेछौँ र अहिले पनि अब फेरि पनि अब हामी पूर्वतिर एकचोटि लागौँ। पूर्वमा हाम्रा सहकर्मी साथी लोकेन्द्र काफले अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पूर्वमा चाहिँ के छ हामी अलिकति त्यो जानकारी लिउँ पहिला, त्यस पछाडि हामी थप जानकारी दिन्छौँ। अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रो सहकर्मी साथी लोकेन्द्र काफले। काफलेजीलाई स्वागत छ कार्यक्रममा। काफलेजी हेलो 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 काफलेजी यहाँलाई स्वागत छ कार्यक्रममा, यो निर्वाचन विशेष कार्यक्रममा। हजुर धन्यवाद, नमस्कार। अब सुरुवात गरिहालौँ हामी अहिले काठमाडौँको केन्द्रीय स्टुडियोबाट तपाईँसँग हामीले यो जानकारीहरू हाम्रा तमाम श्रोता दर्शकहरूलाई दिँदै गर्दाखेरि जस्तो अहिले पूर्वमा चाहिँ के छ त, अब यो निर्वाचन स्थानीय तहको निर्वाचन भोलि चाहिँ मतदान प्रक्रिया हुँदैछ, सुरु हुँदैछ 7 बजे। त्यहाँ निर्वाचनको तयारीको कुरा चाहिँ कस्तो भइरहेछ, अन्तिम अवस्थामा पुगेको छ अथवा के छ त्यो जानकारी गराउनुहोस् न। ठिकै छ। म विशेष गरेर पूर्वको निर्वाचन तयारीको क्रम त सबैतिर एकनासले चलिरहेको छ, कुनै बाधा अवरोधहरू छैनन्। निर्वाचन मतदान अधिकृत मतदान कर्मचारीहरू आफ्नो क्षेत्रमा पुगेर निर्वाचन केन्द्रहरूमा पुगेर मतदान केन्द्रमा पुगेर आफ्नो कार्यलाई थालनी गरिसकेका छन्। आम मतदाताहरू उत्सुक छन् कति बेला हामीले मत दिने भनेर। अस्तिसम्म भइरहेको हल्लाबाट अहिले मतदाताहरू शान्त अवस्थामा छन्। हुनसक्छ राजनीतिक पार्टीहरूले आफ्नो प्रभावलाई विस्तार गर्नका लागि विभिन्न हत्कण्डाहरू अपनाएर मतदाताहरूकामा पुगिरहेका हुन सक्छन्। त्यो सूचनाहरू हामीलाई प्राप्त भएको छैन। यो अहिले मौन अवधि चलिरहेको छ होइन? मौन अवधि चलिरहँदाखेरि चाहिँ जस्तो राजनीतिक गतिविधि त हुनै भयो होइन, यद्यपि मतदाताहरूमा चाहिँ उत्साह देख्नुहुन्छ। मतदाताहरू उत्साहित हुनुहुन्छ र चहल पहल निकै कम भएको छ। जुन हल्ला थियो हिजो अस्तिसम्म हरेक गाउँ टोल र सहरमा उम्मेदवारहरू घर घरमा पुगेर चोक चोकमा पुगेर कोट सभा आम सभादेखि लिएर मतदाताहरूसँग मत मागिरहनु भएको थियो। त्यो अवस्था छैन अहिले। शून्यताको स्थिति झन्नै त्यस्तो लाग्छ। बजारतिर या सडकहरूतिरको चहल पहल धेरै घटेको छ। मतदाताहरू विभिन्न क्षेत्र विशेष गरेर काठमाडौँ र बाहिर अन्य जिल्लाहरूमा बस्नुभएका मतदाताहरू आफ्नो मत प्रयोग गर्नका लागि आफ्नो मतदान केन्द्र भएको क्षेत्रतर्फ आइरहनु भएको छ। उत्साहित हुनुहुन्छ पूर्वका मतदाताहरू। हजुर, जस्तो त्यहाँ तयारीको कुरा गर्दाखेरि चाहिँ जस्तो निर्वाचन आयोगले पनि अब तयारी गरिरहेको छ, जस्तो मतदाता शिक्षा दिनेदेखि लिएर अनि मतदाताहरूको चाहिँ त्यो परिचय पत्र वितरण गर्ने काम पनि आजसम्म चाहिँ गरिरहेको छ होइन? त्यहाँ चाहिँ कस्तो छ त्यो तयारीहरू, कस्तो चाहिँ गरिरहेको छ? तयारीहरू ठिकै छ, तर मतदाता शिक्षाको कार्यक्रम चाहिँ मैले यसपालि त्यति प्रभावकारी भएको पाएको छैन। अब मतदाता शिक्षा विभिन्न सामाजिक सञ्जालहरूबाट त मतदाताहरूले पाइरहेका छन्, तर सबै मतदाताहरू त्यस्ता सामाजिक सञ्जालहरूमा प्रत्यक्ष सरोकार राख्न र पुग्न सकिरहेको अवस्था छैन। विशेष गरेर यसपालिको हकमा विभिन्न गठबन्धनको मताधिकारलाई प्रयोग गर्ने कुरामा र 7-7 प्रतिनिधिहरू छान्नुपर्ने, कसको चुनाव चिन्ह, कुन पदको व्यक्तिको कुन चुनाव चिन्ह हो भन्ने कुरामा हुन त 5 वर्ष अगाडि यसै किसिमले मतदान गर्नुभएको हो, तर पनि 5 वर्षपछि एकैचोटि स्मरणमा आउनुपर्दा आम मतदाताहरूलाई त्यो मतदाता शिक्षाको चाहिँ कमी नै महसुस भएको छ। त्यही पनि उम्मेदवारहरूले र टोल समाजका अगुवाहरूले मतदाताहरूलाई यसरी नमुना मतपत्रहरू ल्याएर त्यो गराउने काम त गरिरहनु भएको छ। विभिन्न सञ्चार माध्यमबाट पनि मतदानको लागि सूचनाहरू त आएको छ, तर आम मतदाताहरू जो आफ्नो मताधिकार प्रयोग गर्ने कुरामा जागरुक उत्सुक हुनुहुन्छ, मत दिने भन्नुहुन्छ, तर मत यसलाई दिने भन्ने पनि उहाँहरूलाई निश्चित छ, तर त्यो मतदान गर्न चाहिँ उहाँहरूलाई केही कठिनाइ हुन्छ जस्तो मैले महसुस गरेको छु। र मैले यसो विचार गर्दाखेरि यसपालिको यो स्थानीय तहको निर्वाचनमा धेरै मतहरू चाहिँ बदर हुन्छन् कि जस्तो अनुमान गरिएको छ। त्यो बदर हुने सम्भावना भनेको चाहिँ जस्तो तपाईँले आङ्कलन गरिरहेको भनेको चाहिँ यो मतपत्रमा अथवा यो गठबन्धनको हिसाबले यो चिन्हलाई छनौट गर्ने सन्दर्भमा चाहिँ केही अन्यलता आउला कि भन्ने यहाँको आङ्कलन? त्यो पनि आउला र एउटै अब स्थानीय तहको निर्वाचनमा के हुँदो रहेछ भने वडासम्म चाहिँ
उल्लो घर पल्लो घरको मानिस पनि उठिराख्नु भएको हुन्छ। म यसलाई पनि दिन्छु र म यसलाई पनि दिन्छु भन्ने कुरा आम मतदाताहरूमा अधिकांश मतदाताहरूमा त्यो कुरा पनि हुन्छ। मेरो यो छिमेकी यो पनि त असल काम गरिरहेको समाजको मान्छे हो, यो पनि हो भन्ने हिसाबले ल यसलाई पनि दिए भन्दाखेरि चाहिँ अब त्यो वडाध्यक्ष मान्य वडाध्यक्षकै उम्मेदवारको स्थानमा चिन्हमा मतदान गर्नुपर्दा अघि एउटै कोलमको 2वटा मतदान चिन्हहरूमा पनि मतदाताहरूले मत हान्ने सम्भावना चाहिँ यसमा रहन्छ। मतदाता शिक्षाको चाहिँ अलिकति कमीको कारणले। अर्को चाहिँ त्यो खुल्ला सदस्यको हकमा जस्तै त्यो कोलममा आम मतदाताको मैले बुझेसम्म के अवस्था रहेको छ भने कोलममा एउटा मतलब सिङ्गल चिन्ह भएको ठाउँमा त्यो सिङ्गल चिन्ह नि अर्को दोस्रो लहरको सिङ्गल चिन्हमा नै लगाउँदाखेरि चाहिँ मत बदर हुन्छ भन्ने खालको चाहिँ कतिपय उम्मेदवारहरूमा पनि त्यो भ्रम रहेको पाइयो। त्यो बुझाइ चाहिँ त्यस्तो छ। हो मेरो चाहिँ दुईटा चिन्ह हो, जोर चिन्ह भएको हो र हाम्रो छिमेकी फलानाको पनि जोर चिन्है भएको परेछ। अब उसको चाहिँ सिङ्गल चिन्ह परेको भए उसलाई र मलाई हान्थे मतदाताहरूले भन्ने खालको चाहिँ कतिपय उम्मेदवारहरूमा पनि त्यो भ्रम रहेको अवस्था थियो। केही हदसम्म हट्यो तर उम्मेदवारसम्मलाई त्यो किसिमको भ्रम रहेको हुँदा आम मतदाताहरूलाई चाहिँ मतदाता शिक्षा चाहिँ कमी नै भएको मैले महसुस गरेँ। हजुर लोकेनजी, यहाँलाई धेरै धेरै धन्यवाद छ पूर्वको यो पछिल्लो अवस्थाको बारेमा यहाँले जानकारी दिनुभएको छ। हामी नियमित रूपमा तपाईँसँग हामी यो कार्यक्रममा जोडिने नै छौँ भोलि पनि। आजलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी यहाँसँग छुट्टिन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी साथी पूर्वबाट लोकेन्द्र काफले। विशेष त अहिले निर्वाचनको एउटा माहौल बनिरहेको छ। त्यो माहौल चाहिँ पूर्वमा चाहिँ त्यसको तयारी कस्तो छ भन्ने विषयमा हाम्रा सहकर्मी साथीले भर्खरै हामीलाई जानकारी दिनुभएको छ। हाम्रा तमाम श्रोता दर्शकहरूलाई पनि जानकारी दिनुभएको छ। त्यही उहाँले एउटा सन्दर्भ जोड्नु भएको छ कि जस्तो सामान्यतया यो सबैमा भ्रम अहिले सिर्जना पनि भएको छ। यसपालि चाहिँ यो मतदान गर्ने सन्दर्भमा जस्तो त्यो 7वटा छाप हामीले भन्छौँ, त्यो एउटा चाहिँ 2टा चाहिँ खुल्ला सदस्यको सन्दर्भमा चाहिँ धेरैमा त्यो उम्मेदवारमा पनि कन्फ्युजन छ र मतदाताहरूमा त झन् कन्फ्युजन छ। त्यहाँ चाहिँ एउटा उम्मेदवार स्वतन्त्र उम्मेदवारको के अरे खुल्ला सदस्यको चाहिँ एउटा चिन्ह र अर्कोको चाहिँ दोस्रो 2टा चिन्ह छ होइन एउटै उसमा। अनि त्यो चाहिँ उहाँहरूले कसरी बुझिराख्नु भएको जस्तो अहिले उहाँले लोकेन्द्रले पनि त्यो खालको उहाँले इङ्गित गरिँदै हुनुहुन्थ्यो कि जस्तो एउटा चिन्हमा भएको र 2टा चिन्हमा भएको त्यो 2टामा मात्रै हाल्नुपर्छ भन्ने खालको बुझाइ धेरैको छ। तर त्यस्तो चाहिँ होइन है, निर्वाचन आयोगले त्यो चाहिँ भनिरहेको छैन। त्यो कोलममा चाहिँ तपाईँले जम्मा 2जनालाई छान्ने हो। तपाईँले एउटै भएकोलाई पनि हाल्न सक्नुभयो, 2टा भएकोलाई पनि हाल्न सक्नुभयो। तर तपाईँले हाल्ने चाहिँ 2वटा मत, जम्मा 2वटा मत। त्यो तलमाथि पनि हाल्न सक्नुभयो, दायाँ बायाँ पनि हाल्न सक्नुभयो। 2टाभन्दा बढी हाल्यो भने बदर भयो होइन। यहाँ अहिले चाहिँ कस्तो छ भने मेरो चाहिँ 2टा चिन्ह पऱ्यो अथवा मेरो अर्को साथीको पनि 2टा चिन्ह पऱ्यो, मैले कसलाई दिने भन्ने चाहिँ कन्फ्युजन त्यो चाहिँ योपालि त्यस्तो नहोस् भनेर निर्वाचन आयोगले पनि त्यो खालको मतदाता शिक्षा चाहिँ अहिले दिइरहेको जस्तो देखिन्छ। योपालि बदर हुने सम्भावना त्यो पनि देखिन्छ कि भनेर पनि अहिले लोकेनजीले पनि यो देशव्यापी रूपमा अहिले जति पनि हामीले पनि अनुभव गरिरहेको देशव्यापी रूपमा पनि अहिले त्यो खालको चाहिँ सङ्केत देखिरहेको, पूर्वमा पनि त्यो खालको कतिपय बेला देखिएको छ भन्ने खालको जानकारी पनि दिनुभएको छ। अब यो चाहिँ जस्तो के लाग्छ त जस्तो अहिले माहौल काठमाडौँको पनि अब एक खालको माहौल तातिरहेको छ। काठमाडौँबाट बाहिर जानेहरूको पनि माहौल तातिरहेको छ। हामीले बिहानदेखि देखिरहेछौँ होइन, काठमाडौँबाट बाहिर जिल्लामा चाहिँ फर्किनेहरूको एउटा घुइँचो लागिरहेको छ। अत्यन्तै एउटा उत्सव जस्तो अहिपछि चाडबाडको जस्तो चाडबाडको बेलामा तपाईँ हामीले अनुभव गरेका छौँ नि काठमाडौँमा होइन। काठमाडौँ एउटा सुनसान हुन्छ, सुनसान हुन थालिसकेको छ। अब काठमाडौँमा अधिकांश काठमाडौँमा देशभरिबाट यहाँ बस्नुभएका विभिन्न कर्म गरेर विभिन्न व्यवसाय गरेर बसिरहनुभएका साथीहरू उहाँहरू चाहिँ अब जिल्ला फर्किनु भएको छ होइन। काठमाडौँको एउटा अहिले घमाइलो चाहिँ छ, वातावरण घाम लागिरहेको छ। अनि अर्को प्रेडिक्सन पनि छ जस्तो मौसम पूर्वानुमान महाशाखाले चाहिँ भोलि पानी पर्न सक्ने सम्भावना नियमित 6 दिनसम्म रेगुलर पानी पर्न सक्ने सम्भावना चाहिँ मौसम पूर्वानुमान यो इन्टरनेसनल स्याटेलाइट वेदर स्याटेलाइटहरूले पनि त्यो देखाएको छ, देखाइरहेको छ। त्यसले त अब खासै त्यस्तो किसिमको यी पहाडी जिल्लाहरूमा जहाँ हिँडेर जानुपर्ने ठाउँहरूमा अलिकति लामो समय लाग्न सक्ने त्यहाँ अलिकति गाह्रो हुन सक्ला होइन। र केही अब अलिकति शारीरिक रूपमा गाह्रो हुने व्यक्तिहरूलाई चाहिँ अब मौसम बिग्रिँदाखेरि त्यसले अलिकति गाह्रो पार्न सक्ला। अपेक्षित रूपमा अब नेपालीहरू यति सचेत भइसकेका छन्, मत दिनु मेरो आफ्नो अधिकारको कुरा हो, भोट मैले दिन पाउनुपर्छ र मैले भोट दिन भने मेरो देशको परिचय रहेन भन्ने किसिमको त्यो भाव पनि मैले बोकेको देखेको छु। अधिकांश व्यक्तिहरू चाहिँ धेरै व्यक्तिहरू चाहिँ अब धेरैचोटि भोट हालियो, तर अस्ति कोभिडको बेलामा
एक मानो चामल पनि नहुँदाखेरि मैले किन तिनीहरूलाई भोट हाल्ने भन्ने किसिमको त्यस्तो भावहरू पनि देखिएको छ होइन। तर अब त्यो व्यक्तिले गरेन भनेर त्यो व्यक्तिलाई नै भोट हाल्नु त परेन नि त। अर्को नयाँ व्यक्ति आउन सक्ला, ऊ गर्न सक्ला। काठमाडौँकै परिवेशमा नयाँ नयाँ अनुहारहरू आएका छन् होइन। हुन त अब भाइरल भएको अनुहारले कतिको रिजल्ट दिन सक्ला नसक्ला त्यो छुट्टै पक्षको कुरा छ होइन। तर पनि हामी आशा गरौँ नयाँ सोच, नयाँ विचार, नयाँ उमङ्ग, नयाँ जोस, नयाँ पद्धति र पहिला आफू परिवर्तित हुन सक्ने नेता छ भने त्यसले समाज परिवर्तन गर्छ स्वाभाविक रूपमा। त्यो लेभलको नेतृत्व चाहिँ हामीले चयन गर्नु जरुरी छ। र तपाईँले भने जस्तो अघि भर्खरै हामीलाई पूर्वबाट हाम्रा सहकर्मी मित्र, पूर्वका रेडियोका प्रमुख, रेडियो सारङ्गीका प्रमुख लोकेन्द्रजीले पनि जानकारी गराउनु भयो पूर्वको वस्तुस्थितिको विषयमा। उहाँ आफै एउटा कलेजको प्रधानाध्यापक भइसक्नु भएको व्यक्ति, कन्फ्युज हुनुहुन्छ मतदान दिँदाखेरि कतै गल्ती होला कि भनेर होइन। हामी आफै पत्रकार मान्छे, हामी आफै पनि अलिअलि कन्फ्युज छौँ। यो अलिकति ठुलो कतै न कतै गलत चाहिँ भएको छ मतदाता प्रशिक्षणको जुन प्रक्रिया सकेको छैन एउटा। अनि दोस्रो के पनि यो यति बेला खासै शान्ति सुरक्षाको हिसाबबाट कुनै पहिलाको जस्तो च्यालेन्ज पनि होइन नि त होइन। एक किसिमको माओवादी जनयुद्ध काल सँगसँगै त्यस पछाडिबाट जुन एउटा नेपालमा परिवर्तन भएर आयो त्यसले एउटा अर्कै किसिमको चाहिँ नि त्यो सुरक्षाको परिस्थितिलाई अर्कै ठाउँमा लगेर राखेको थियो। मान्छेहरू त्यति खुलेर उ गरेर एक आपसमा बोल्न सक्ने स्थिति पनि थिएन होइन। तर अहिले आएर त्यो कम्प्लिट चेन्ज छ। मैले केही चाहिँ नि सुरक्षाकर्मी साथीहरूसँग पनि ठाउँ ठाउँमा चाहिँ नि उहाँहरूसँग सम्पर्क गरिरहेको छु। के छ स्थिति विगतका निर्वाचन र अहिलेका निर्वाचनमा के छ त सुरक्षाको स्थिति के छ भन्दाखेरि पहिलाको भन्दा निकै सहज छ र अलिकति गाह्रो। प्रदेश नम्बर 2 मध्य प्रदेशमा चाहिँ अलिकति बढी सेक्युरिटीलाई बढी संवेदनशीलता त्यतातिर देखिएको छ भन्ने कुराहरू पनि आएको छ। हुन त फेरि यो कस्तो हुन्छ त भन्दाखेरि निर्वाचन प्रक्रियामा कतैतिर बढी सुरक्षा संवेदनशीलतालाई हावादारी गराएर कतैतिर स्ट्राटेजी पनि हुन्छ फेरि होइन। एकातिर बढी केन्द्रित गरेर अर्कोतिर केही गर्ने भन्ने किसिमको अवस्थाहरू पनि हुन्छ। त्यो चाहिँ अब हामीले यो देशको मात्र होइन, हामीले विदेशका निर्वाचनहरू पनि हेरेका छौँ होइन। अब सानो एउटा क्लबभित्र हुने निर्वाचनदेखि लिएर राष्ट्रलाई लिड गर्ने व्यक्तिहरूको निर्वाचनमा आफै पनि सहभागी भएका पनि छौँ होइन। सो मलाई चाहिँ के लाग्छ भने पहिलाको भन्दा अहिले च्यालेन्ज एकदमै कम छ। अहिले अझ व्यवस्थित गर्नुपर्ने हो होइन। यो व्यवस्थित गर्न चाहिँ किन सकिरहेको छैन, यो चाहिँ मेरो प्रश्न छ। अब यसमा चाहिँ दायित्व त सबैको रह्यो होइन। तपाईँ हामीको पनि दायित्व रह्यो, सबै अब राज्यका सरकारवाला निकायको रह्यो, मतदाता स्वयंको पनि जिम्मेवारी रह्यो। उहाँहरू आफै पनि सचेत हुनु पर्छ। सबभन्दा मुख्य कुरो त मतदाता छ होइन। अब यो धेरै सन्दर्भ छ। हामी अब कार्यक्रमको करिब अन्तिममा छौँ। अब यसलाई चाहिँ हाम्रो सम्पन्न गर्ने बेला पनि भएको छ। हाम्रो निर्धारित समय करिब हामी 1 घन्टासम्म आज यो निर्वाचन विशेष कार्यक्रम हामीले प्रस्तुत गर्दै गर्दाखेरि छलफल गर्दै गर्दाखेरि विशेष त तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्जबाट सुनिराख्नु भयो र हाम्रा क्यापिटल एफएमसँगै जोडिएका अन्य विभिन्न देशभरिका विभिन्न 35वटा रेडियोभन्दा बढी रेडियोबाट तपाईँले प्रत्यक्ष हामीलाई सुन्नुभयो भने क्यापिटल टिभी एचडीबाट पनि तपाईँले यो प्रत्यक्ष रूपमा हेर्नुभयो र हाम्रा सामाजिक सञ्जालबाट क्यापिटल टिभी र क्यापिटल एफएमका युट्युब च्यानल फेसबुकबाट तपाईँले हामीलाई हेर्नु पनि भयो, सुन्नु पनि भयो। र हामी अब छुट्टिने बेला पनि होइन, किनभने अब एउटा निर्वाचन देशभरि चाहिँ निर्वाचनको माहौल बनिरहेको बेलामा स्वाभाविक हिसाबले हामी कामना पनि गरौँ भोलि समयमै चाहिँ निर्वाचनको प्रक्रिया सुरु होस्। त्यसमा हामीले अघि सन्दर्भ पनि जोड्यौँ मौसमको कुरा, मौसमले साथ दियोस् सबैजना हामी त्यो अपेक्षा गरौँ। हामी एकदमै सकारात्मक ढङ्गले चाहिँ यसलाई सम्पन्न गर्नको निम्ति हामी सबैजना लागौँ र यो निर्वाचनको माहौल बनाऊँ। मुलुकमा एउटा सुख र समृद्धिको निम्ति पनि यो निर्वाचन चाहिँ एउटा राम्रो सन्देश पनि दियोस्। यो निर्वाचनले नयाँ त्यसरी जनप्रतिनिधिहरू पनि चुनिउन् भन्ने हामी अपेक्षा पनि गर्छौँ। अब पनि हामीले बिदा माग्ने बेला भएको छ र विमलजी जाँदा जाँदै म एकचोटि मेरो आदरणीय दर्शक श्रोताहरूसँग म पनि लामो समय पछाडिबाट आज तपाईँले जुन हामीलाई यो एउटा अवस्थामा लिएर आइदिनु भएको छ, विशेष त भन्नुपर्दाखेरि तपाईँले मलाई आज लामो समय पछाडिबाट अन इयरमा तान्नु भएको छ। मेरो लागि पनि यो लामो समय पछाडिको अनुभव रह्यो होइन। र विगतका निर्वाचनहरूमा हामी यसरी नै खटिरहेका हुन्थ्यौँ। हाम्रा साथीहरू पनि विभिन्न ठाउँबाट चाहिँ नि देशभरिका विभिन्न ठाउँहरूबाट चाहिँ हामीलाई रिपोर्टिङ गर्ने प्रक्रिया भइ नै रहेको हुन्थ्यो र यो पटक पनि हामीले त्यो कामलाई त्यो प्रक्रियालाई चाहिँ जारी राखेका छौँ। कस्तो लागिरहेको छ थाहा छैन, कतिको दिन सकिरहेका छौँ छैनौँ। तर अब अहिले पछिल्लो समय जति पनि सोसियल मिडिया प्लेटफर्महरूमा एउटा सहजता छ आम मानिसलाई, त्यसले गर्दाखेरि हामी जस्तो मेन स्ट्रिम मिडियाहरूमा पुग्नलाई अलिकति गाह्रो पनि भइरहेको होला। तर पनि विश्वसनीयताको प्रतीक त हौँ हामी
हामी कहाँ आउने सूचना एकैचोटि जस्ता तस्तै बाहिर निस्किँदैन होला, त्यसको एउटा प्रक्रिया होला र पक्कै पनि म आम दर्शक श्रोतालाई पाठकलाई पनि अब क्यापिटल मिडिया ग्रुप हेर्न सुन्न र पढ्न मिल्ने स्थितिबाट यहाँहरू माझमा आइसकेका छौँ। यहाँहरूले मात्र एउटा क्यापिटल मिडिया ग्रुपको सिएमजी एप भन्ने छ, एउटा एप्लिकेसन छ, त्यो डाउनलोड गर्नुभयो भने यहाँहरूले iOS सिस्टममा पनि त्यसलाई हेर्न सक्नुहुन्छ, एन्ड्रोइड सिस्टममा पनि हेर्न सक्नुहुन्छ। संसारभरि कुनै पनि कुनाबाट यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ। अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न रेडियोहरूबाट पनि हामीले सुन्न सक्नुहुन्छ। सोसियल मिडियाका विभिन्न प्लेटफर्महरू छन्। आज हामीले फेसबुकबाट मात्र यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र अबको दिनमा हामी यहाँहरूलाई युट्युबबाट पनि प्रत्यक्ष प्रसारणमा जोड्नेछौँ। त्यसै गरी अन्य यो मिडियाका जति पनि आयामहरू छन् ती आयामहरूलाई लिने कोसिस गर्नेछौँ र छिटोभन्दा छिटो हामी पनि क्यापिटल टेलिभिजनलाई सेटेलाइट भर्सनमा यहाँहरू माझ प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ र हामी सिक्दैछौँ, अभ्यास गर्दैछौँ। यति भन्दै विमलजीलाई पनि धन्यवाद भन्छु म। त्यसै गरी आम दर्शक श्रोता जसले हामीलाई हेर्नुभयो, सुन्नुभयो, यति बेला 1 घन्टा हामीलाई साथ दिनुभयो, यहाँहरू सबैलाई फेरि पनि 20 वर्षपछि मुरी धन्यवाद भन्न आइपुगेको छु। हस् अब बिदा चाहन्छौँ हामी। नमस्कार। स्थानीय तह निर्वाचन 2079 निर्वाचन विशेष संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सही मतदान, योग्य उम्मेद्वार र आवश्यक नेतृत्वको महाभिडन्त। मतदाता, उम्मेद्वार अनि सफल नेतृत्वको रसाकसी कार्यक्रम निर्वाचन महासंग्राम। निर्वाचन प्रक्रियादेखि नतिजासम्म कसले बाजी मार्ला? आउनुहोस् अब सिएमजी नेटवर्कमा हरेक बिहान 9:15 बजेदेखि 10 बजेसम्म।